नेकपा एमाले मात्रै यस्तो पार्टी हो नेपालमा जोसँग गन्तव्य छ, कहाँ पुग्ने भन्ने गन्तव्य छ। अरू कुनै पार्टीसँग गन्तव्य छैन। माधव नेपालको गुटको गन्तव्य नेकपा एमालेलाई सिद्ध्याएर प्रतिक्रियावादीहरूलाई बलियो बनाउने हो, त्यो कुनै गन्तव्य हो र? नेकपा एमाले मात्रै यस्तो पार्टी हो जोसँग समृद्ध नेपाल बनाउने र सुखी नेपाली बनाउने, नेपाली जनता हरेक सुखी हुनुपर्दछ, नेपाल समृद्ध आधुनिक सुविधा सम्पन्न देश हुनुपर्छ। कङ्ग्रेस पनि पूर्वरामा हात लाएर बसेका छन् पुराना काङ्ग्रेसहरू। के गर्नु, उहिलेदेखि लाग्यो काङ्ग्रेसमा, उहिलेदेखि लाग्यो, के गर्ने, भोट कसरी हाल्ने यस्तो पार्टी। चितवनमा छोरीलाई जिताइयो, बाउलाई जिताइयो, के पाइयो भन्नु कङ्ग्रेसभित्र एउटा प्रश्न अहिले गम्भीर उठेको छ। चितवनमा छोरीलाई जिताइयो, बाउलाई जिताइयो, के पाइयो। लोकतन्त्रको साह्रै महत्त्वपूर्ण कुरा के हो भने अदालतप्रतिको जनविश्वास। त्यो त आज त धराशायी भएको छ। अहिले देशलाई चाहिएको एउटा मात्रै कुरा के हो भने एमालेको दिग्विजय। एमालेको विजय चाहिएको छ, अरू केही छैन। एमालेको विजय भएन भने केही पनि हुँदैन। यसो च्याखे थापेर जुवामा खालमा बस्छन् नि, खालमा बसेकाहरूका बिचमा उनीहरूले चाहिँ अलिक क्याटक्याटै खेल्छन् मोटामोटै, अनि च्याखेले यसो सानोतिनो रकम स्याहार्छ यतापट्टि यतापट्टि भनेर हाल्छ। यो च्याखे हालेर चाहिँ उसले जित्यो भनेदेखि यसो त्यो च्याखेले पनि जित्ने, गयो भने सुकामोहर गयो, आयो भनेदेखि सुकामोहर गर्दै अलि आउँछ भने त्यस्तै। यो खालका च्याखेहरूको त्यो हारजित पनि खास हुने होइन, तर खिचिखिची चाहिँ रहन्छ। यस चुनावबाट हामीले यी च्याखेहरूलाई पनि आउडियो है, च्याखे यी च्याखे रह्यो भने फेरि गठबन्धन भने एउटा गऱ्यो, योजनाबद्ध ढङ्गले हामी अगाडि गयौँ भने हाम्रा विरोधीहरू यसै कहाँ पछाडि छोडिएका छन्, अझै तिनीहरू कहाँ पछाडि छोडिए। हामीले महाधिवेशन आयोजना गर्छौँ। मङ्सिर 10, 11, 12 गते पार्टीको 10औं राष्ट्रिय महाधिवेशन हुन्छ, कुनै पनि हालतमा हुन्छ। त्यो तिथिमिति केही पनि सक्दैन। त्यो कहाँ हुन्छ भन्ने कुरा भोलि टुङ्गो लाग्छ। अस्ति मैले यदि अन्यथा निर्णय नभएमा भनेको छु बुटौल। त्यो अन्यथा निर्णय नभएमा भनेको के हो भने बुटौलको अलिक माग आइसकेका थियो, अन्तको माग आइसकेका थिएन, माग आइसकेको छ है भन्ने कुरा चाहिँ मैले त्यहाँ बताइदिएँ। बुटौलको चाहिँ माग आइसकेका छ, लुम्बिनी प्रदेशको पनि बुटौलमै गर्ने भन्ने माग आइसकेका थियो। तर त्यो अन्यथा निर्णय नभएमा, त्यो अन्यथा निर्णय हुन्छ कि हुँदैन भोलि टुङ्गो हुन्छ, बुटौलमै हुन्छ वा अन्यत्र हुन्छ। मलाई लाग्छ त्यो सर्न पनि सक्छ। त्यसो भएर एउटा कुरा चाहिँ पक्का हो, कहीँ कसैले, कुनै कमिटीले, कुनै प्रदेशको, कुनै जिल्लाको, कुनै पालिकाको कुनै कमिटीले कुनै काम भ्याएन भनेर या यहाँनेरि यस्तो समस्या पर्यो भनेर महाधिवेशन रोकिँदैन। त्यो चाहिँ अगाडि बढ्छ। तसर्थ हामी महाधिवेशनको तयारीमा अब जुटिसकेका छौँ भने हुन्छ, हामी जुट्न थाल्छौँ। यसपल्ट हामीले व्यवस्थापनको कार्य मुख्य रूपमा गर्नुपर्नेछ। व्यवस्थापनका कार्यका दुईटा पाटा छन्। एउटा बन्द सत्रको पाटो व्यवस्थापनको अथवा प्रतिनिधिहरूको व्यवस्थापन गर्नेदेखि लिएर बन्द सत्र सञ्चालन गर्नेसम्मको पाटो एउटा, अर्को पाटो जनउपस्थिति। हामी सबैलाई थाहा छ नेकपा एमाले पार्टीको अरू कसैसँग तुलनै हुँदैन।
कसैले यसो सभामा चित्त बुझाउनका लागि कुरा गर्नु अथवा कसैले हौसिएर कुरा गर्नु, कसैलाई कस्तो हुन्छ भने हामी त एउटा वडा पनि जित्न गाह्रो पर्छ है क्या हो भन्छन् एक दिन। साँच्चै बोले है, ठिकै बोले, बुझेछन् कुरो भनेर मैले भन्छु। त्यसपछि उनीहरू कहाँ फेरि हल्लीखल्ली हुन्छ, यस्तो पनि भन्नुहुन्छ भनेपछि सबभन्दा ठुलो पार्टी हामी बनाएर छोड्छौँ भनेर भोलिपल्ट भन्छ। त्यो उतार चढाव हुन्छ क्या, त्यो भोलिपल्टको चाहिँ कुरो अघिल्लो दिनको मनको कुरो, भोलिपल्टको कुरो मुखको कुरो, त्यो मुखले मात्रै भने हो, त्यो चाहिँ मनको कुरा होइन। नेकपा एमाले मात्रै यस्तो पार्टी हो नेपालमा जोसँग गन्तव्य छ, कहाँ पुग्ने भन्ने गन्तव्य छ। अरू कुनै पार्टीसँग गन्तव्य छैन। माधव नेपालको गुटको गन्तव्य नेकपा एमालेलाई सिद्ध्याएर प्रतिक्रियावादीहरूलाई बलियो बनाउने हो, त्यो कुनै गन्तव्य हो र? त्यो त विनाश हो। विनाशलाई गन्तव्य भनिँदैन, मान्छेले विनाशलाई गन्तव्य बनाउँदैन, त्यो गन्तव्य नै होइन। उनको गन्तव्य त्यति हो, एमाले सिद्ध्याउने, जो असम्भव छ, बिल्कुल असम्भव कुरो हो, त्यही बोकेर उनीहरू हिँडेका छन्। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जोसँग समृद्ध नेपाल बनाउने र सुखी नेपाली बनाउने, नेपाली जनता हरेक सुखी हुनुपर्दछ, नेपाल समृद्ध आधुनिक सुविधा सम्पन्न देश हुनुपर्छ। यस्तो हाम्रो धरतीको, हाम्रा धरतीका स्रोतहरूको, हाम्रा धरतीका उपलब्ध समग्र चिजहरूको समुचित व्यवस्थापन, त्यसको उपयोग, त्यसको अधिकतम उपयोग वृद्धि र त्यसको प्रतिफल प्राप्ति र त्यो समुचित ढङ्गले जनतामा पुर्याउने र सुविधा सम्पन्न आधुनिक यस्तो सामाजिक प्रणाली र प्रबन्ध भएको देश जहाँ शान्ति सुव्यवस्था छ, न्याय छ, समानता छ, सुरक्षा छ, सम्मान छ, नागरिकलाई सम्पन्नता छ र सुविधा छ। यस्तो गन्तव्य भएको, राष्ट्रिय आकांक्षा निर्धारण गरेको, चिनेको, राष्ट्रिय आकांक्षा बोकेको नेकपा एमाले मात्रै हो, अरू कसैको छैन। र एउटा त गन्तव्य भएको पार्टी हो मात्रै हो, यो त स्पष्ट छौँ नि हामी। अरू कसैसँग गन्तव्य कुनै पनि छैन। कसैले के भन्ला, कसैले के भन्ला, कसैले समाजवाद भन्ला, कसैले के जाति भन्ला, अब भनिदिनलाई त के भन्यो? एक दुईवटा रौँ झरो, त्यसको नाम चुल्ठो राखिदियो। के भन्यो? चुल्ठो भनेको त धेरै कपाल भएर बाटेको लाई भन्छ नि चुल्ठो, होइन र? एक दुईवटा रौँ झरो, त्यसलाई चाहिँ चुल्ठो भन्थ्यो। एमालेबाट दुई चारजना फुत्किए, त्यो चाहिँ एकीकृत नाम राख्नु त के भन्छ? दुईवटा रौँ झरे चुल्ठो, दुई चारजना चोइटिएर पतन भएर गए, एकीकृत। एमाले सिद्ध्याउने, कम्युनिस्ट सिद्ध्याउने उद्देश्य छ समाजवादी। कस्तो उल्टो उल्टो कुरो नि, उल्टो न उल्टो। नेकपा एमाले त्यस्तो पार्टी होइन। नेकपा एमाले स्पष्ट उद्देश्य, त्यो उद्देश्यलाई, त्यो राष्ट्रिय आकांक्षालाई, त्यो गन्तव्यलाई आफ्नो अभिष्ट बनाएर हो त्यही पुग्छु भनेर यात्रामा अगाडि बढेको पार्टी। त्यहाँ कसरी पुग्ने? यसका विभिन्न कार्यक्रमहरू छन्, नीति छन्। ती नीति कार्यान्वयन गर्नका लागि कार्यक्रम छ, कार्यक्रम कार्यान्वयन गर्नका लागि योजनाहरू छन्। ती योजनाहरू पुरा गर्न विभिन्न सेक्टरल टार्गेटहरू छन्, हाम्रा लक्ष्यहरू छन्। ती लक्ष्यहरू पुरा गर्दै हामी अगाडि बढ्छौँ। शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, पूर्वाधारको क्षेत्र, विद्युतको क्षेत्र, सञ्चारको क्षेत्र, आधुनिक विज्ञान प्रविधिको विकासको क्षेत्र, पर्यटनको क्षेत्र, अरू विभिन्न क्षेत्रहरू, वातावरणीय
सुरक्षा र सन्तुलनका प्रश्न, त्यसका इम्प्रुभमेन्टका, त्यसका विकासका पक्षहरू, यी सबै यी काम गर्न के चाहिन्छ? स्पष्ट दृष्टिकोण, सिद्धान्त र नीतिहरू भएको पार्टी चाहिन्छ। नेकपा एमाले बाहेक त्यस्तो कुनै पार्टी अर्को छैन। हामीले गर्व गर्नुपर्ने विषय त्यो। गन्तव्य भएको पार्टी अर्को छैन, गन्तव्यमा पुग्ने बाटो सही भएको अर्को पार्टी छैन, त्यो बाटो कसरी पुग्ने त्यस्तो विचारै भएको अर्को पार्टी छैन। त्यो विचार यसै हुँदैन। पुस्तकमा भएको शास्त्र विद्या दराजमा राखे जस्तै हो। यदि सङ्गठन छैन भने देशव्यापी सशक्त जनआधारित र जनताले विश्वास गरेको, भरोसा गरेको पार्टी सङ्गठन त्यो हामीसँग मात्रै छ। तसर्थ यस पार्टीका केही खास विशेषताहरू छन्। यस पार्टीका काँधमा यी विशेषताहरू यसको साथमा छन्। यी हुन नदिनका लागि प्रतिक्रियावादी शक्तिहरू अत्यन्त क्रियाशील छन्, षड्यन्त्र गरिरहेका छन्, जालझेल टिक्रम गरिरहेका छन्, राज्य सत्ताको दुरुपयोग गरिरहेका छन्, शक्तिको दुरुपयोग गरिरहेका छन्, अनेक प्रकारका दुरुपयोग गरेर हाम्रा विरुद्ध आइरहेका छन् र हामी तिनीहरूलाई चुनौतीको रूपमा बुझ्छौँ, व्यवधानको रूपमा बुझ्छौँ र तिनीहरूलाई पराजित गर्दै अगाडि बढ्ने सामर्थ्य हामीसँग छ, हाम्रो विचारसँग छ, हाम्रो सङ्गठनसँग छ, हाम्रो आन्दोलनकारी चरित्रसँग छ। हामी यी सबै कुराहरूको सामना गरेर अगाडि जान सक्छौँ र हाम्रो गन्तव्यतर्फको यात्रा हामी कठिनाइ रहित छ भन्दैनौँ, व्यवधान रहित छ भन्दैनौँ, चुनौती रहित छ भन्दैनौँ, चुनौतीयुक्त छ, चुनौतीले भरिएको छ। तर ती चुनौतीहरूलाई हामी सामना गर्दै अगाडि बढ्न सक्छौँ। अरू पार्टीहरू हडबडा छ, नेकपा एमाले मात्रै ढुक्का छ। अरू पार्टीहरू यो साँठगाँठ छ नि अहिले भइरहेको विभिन्नहरूको, यो साँठगाँठ टुट्ला भनेर यो साँठगाँठ चुनावसम्मै लानुपर्छ, चुनावसम्मै। तपाईँ हामी सुनिरहेका छौँ नि दिनै पछि, साँठगाँठ चुनावसम्मै लानुपर्छ। यिनीहरूले हेरेको यी चिलले जस्तो हेर्ने पनि होइन, अर्कोले जस्तो हेर्ने पनि होइन। यिनीहरू कति हेर्छन् भन्दा टाढा हेर्ने त्यस्तो दूरदृष्टि होइन। एउटा मैले कसैसँग तुलना नगरिकन एउटा कथा मात्रै भनिदिन्छु। रूपचन्द्र बिष्ट रुदाने भन्ने मान्छे हुनुहुन्थ्यो, विद्वान मान्छे, उहाँ जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, दार्शनिक मान्छे हो, विद्वान मान्छे हो। रूपचन्द्र बिष्ट रुदाने उहाँ दामनको टावरमा बस्नुहुन्थ्यो। उहाँले एउटा गजबको ठुलो कुकुर पाल्नु भएको रहेछ। एक दिन बिहान दामनको टावरबाट हेर्दाखेरि त कतै बादलको एउटा ठेक्लो पनि छैन, केही छैन, आकाश एकदम सफा छ, यति मनोरम हिमाल देखिएको छ, सूर्य उदाउन लागेको छ। त्यो उदाउन लागेको सूर्यका बखत टल्किएको हिमाल मनमोहक छ। न त्यो दिन टुरिस्ट छ त्यहाँ, न कोही छ, कोही पनि छैन, कसलाई देखाउने। कोही नभेटाएपछि उनले आफूले पालेको त्यो कुकुरलाई ल्याएछन् र ल हेर त कति राम्रो हिमाल, आहा ऊ त्यो पर देखिएको यो हिमाल हो, त्यो यता देखिएको यो हो, त्यो यहाँ हो, त्यहाँ हो भन्दै भन्दै देखाउन खोज्छन्। कुकुर पर हेर्दै हेर्दैन, यसो मात्रै गर्छ। यो अगाडि देखिएको लाङटाङ हो, यो अगाडि देखिएको सोझै देखिएको गणेश हिमाल हो, परतिर यो हो मनासलो हो, के हो, उतापट्टि अन्नपूर्ण हो, त्यो पर देखिएको धौलागिरी भन्छन्। कुकुर यतातिर हेरेर स्वाङ मात्रै गर्छ, नजिकै हेर्छ स्वाङ गर्छ।
उनले घाँटी समातेर कुकुरलाई मुन्टो यसो ठाडो पारेर उहाँ हेर्न हिमाल हेर कति राम्रो छ भनेर उनले भने। तर त्यसरी टाउको उँभो फर्काए पनि कुकुर आँखा उँधो फर्काएर चाहिँ टक्सा गर्दै पर हेर्दै केही छन्। समृद्ध नेपाल सुखी नेपाल हेर त भने यसो समृद्ध नेपाल सुखी नेपाल सरकार चुनाव त्योभन्दा परतिर त छँदै छैन, देख्दै नजिक यसो हाम्रो पार्टी मात्रै हो जसलाई आकाशमा उड्छ चिल, एक ठाउँ स्थिर भएर बसिया हुँदैन, उडिराखेको हुन्छ। उडेका बेला पनि उसले ससाना चिजहरू त्यहाँ जमिनमा देखिराखेको हुन्छ। टाढाबाट फार साइटेडनेस, त्यसलाई भन्छ बेहुना दृष्टि, दूरदृष्टि। त्यसले भ्यागुताले कुवा देख्छ, चराले उसको क्षितिजै कति हो कति फराकिलो हुन्छ। त्यही भिन्नता छ अरू र नेकपा एमालेका बीच। त्यसकारण नेकपा एमालेको काममा धेरै गहन अभिवाद छ। लडेर ल्याएको लोकतन्त्रको रक्षा यो साधारण कुरा होइन। अहिले पनि लोकतन्त्रको रक्षा साह्रै महत्त्वपूर्ण र चुनौतीपूर्ण विषय बनेको छ हाम्रो अगाडि। लोकतन्त्रको रक्षा, लोकतन्त्र भनेको निर्वाचन भइहाल्छ लोकतन्त्र भइहाल्यो भन्ने होइन। लोकतन्त्रका संरचनाहरू, लोकतन्त्रका अवयवहरू, अङ्ग प्रत्यङ्गहरू, निकायहरू, तिनीहरूप्रति तिनको मर्यादा, तिनीहरूप्रतिको जनविश्वास कस्तो छ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। लोकतन्त्रप्रति कस्तो छ, लोकतन्त्र कतिको बलियो छ भन्ने कुरा ती संस्था, तिनको आचरण, तिनको अभ्यास, तिनको मर्यादा, तिनका क्रियाकलाप कस्ता छन् भन्ने कुरा। अब हामी हेऱ्यौँ भने सरकारको यो सेयर मार्केटमा झर्छ नि भाउ, योभन्दा तल त सरकारको जुन अहिले चाहिँ ग्राफ तल घटेको छ नि, बेहाल पो छ त। 3 महिनामा बल्ल बनायो प्रस्ताव। यता मन्त्री देख्यो भने नमस्ते गर्नु पर्ला भनेर मान्छे यता लाजले। सरकारको त कुरा छोड्नु एकछिन, कुरा गर्नु नै बेकार छ। यति बेहाल यस्ता मान्छे यो त मैले कुनै कालमा पनि देखिनँ। यो जुन बेहाल अहिले छ यस्तो कुनै कालमा पनि देखिएन, यति साह्रो बेहाल। अनि ध्यान केमा छ? देश बनाउने होइन, साँठगाँठ जोगाउने, चुनावसम्म। यो भने बुझ्नुहुन्छ नि, चुनावसम्म चाहिँ साँठगाँठ जोगाउनु पर्छ है भने। साँठगाँठ नगरिकन त त्यो ठिकै हो, ओडा जित्दैन कसैले। जनताको कुनै विश्वास छ र? अहिले अरूको त कुरै छोडिदिउँ, कङ्ग्रेस पनि पूर्वरामा हात लाएर बसेका छन् पुराना काङ्ग्रेसहरू। के गर्नु, उहिलेदेखि लाग्यो काङ्ग्रेसमा, उहिलेदेखि लाग्यो। के गर्ने, भोट कसरी हाल्ने यस्तो पार्टीमा? फेरि भोट कहाँ हाल्ने टुङ्गो छैन, केमा हाल्ने हो? पेन्सिलमा हाल्ने कि डटपेनमा हाल्ने कि गोलाकारभित्रको हँसिया हथौडामा हाल्ने कि रुखमा हाल्ने कि केमा हाल्ने भन्ने नै टुङ्गो छैन।
छातामा हाल्ने कि लौरोमा हाल्ने कि केही टुङ्गो छैन। अचम्म छ, हैरान छ। चितवनमा छोरीलाई जिताइयो, बाउलाई जिताइयो, के पाइयो भन्नु कङ्ग्रेसभित्र एउटा प्रश्न अहिले गम्भीर उठेको छ। चितवनमा छोरीलाई जिताइयो, बाउलाई जिताइयो, के पाइयो? कङ्ग्रेसको गम्भीर प्रश्न छ। खैर, हामीलाई चिन्ता छ। अहिले हेर्नुहोस् त, अदालत अत्यन्त मर्यादित हुनुपर्ने होइन? जनताले केही भएन भने पनि अदालतमा न्याय पाउँछु भन्ने विश्वास गर्नुपर्ने होइन? हेर्नुहोस् त, महाभियोग पनि लाग्न सक्छ भनेका छन्, जनस्तरबाट राजीनामा गर भनेका छन्। के आरोप छ तपाईँ हामी सबै सुनिरहेका छौँ। यस्ता निकायहरू जसप्रति जनविश्वास असाधारण ढङ्गले अन्त कहीँ भएन भने पनि अदालतप्रति जनविश्वास, लोकतन्त्रको साह्रै महत्त्वपूर्ण कुरा के हो भने अदालतप्रतिको जनविश्वास। त्यो त आज त धराशायी भएको छ। मैले अलिक अगाडि नै भने, हामी मुद्दा जित्छौँ हार्छौँ भन्ने कुरा होइन। कसले हामीले 1 महिना अगाडि निकालेका मान्छे सदर भन्दै नक्कली ढङ्गले पार्टी दर्ता गर्न पायो कि पाएन भन्ने कुरा होइन। यी सबै अस्थायी कुरा हुन्। पार्टी दर्ता हुँदैमा के हुन्छ? दर्ता भए त्यही चुनावसम्म घस्रिएर जाने होइन? चुनावमा जनताले त दर्ता त गर्दैन त यस्तो पार्टी त। निर्वाचन आयोगमा दर्ता भएर त चुनावसम्म दर्ता भने चुनावमा त जनताले दर्ता बदर गरिदिन्छ। सार्वभौम जनता त त्यहाँ बाँकी छ नि। यी ठुला कुरा होइन, तर न्यायिक निकायहरूको, अर्धन्यायिक निकायहरूको, निर्णय गर्ने संस्थाहरूको मर्यादामा लोकतन्त्र अड्या हुन्छ, विश्वासमा लोकतन्त्र अड्या हुन्छ। संविधानको कार्यान्वयनमा, कानुनको कार्यान्वयनमा, कानुनको राज छ भन्ने विश्वास र अवधारणामा लोकतन्त्र जीवित हुनुपर्छ। जनताप्रति सरकार इमान्दार छ भन्ने कुरामा जनता विश्वस्त हुनुपर्छ। देशप्रति सरकार इमान्दार छ भन्ने कुरा विश्वस्त हुनुपर्छ। त्यो स्थिति छैन। यो स्थिति छैन, यो यथार्थ। यस स्थितिलाई बदल्ने र त्यस्तो परिस्थिति, त्यस्तो समय ल्याउने जसले देश हितको रक्षा गर्न सक्छ, जनहितको रक्षा गर्न सक्छ, लोकतन्त्रको रक्षा गर्न सक्छ, लोकतन्त्रका स्तम्भ रहेका संस्थाहरूको मर्यादाको रक्षा गर्न सक्छ, माथि उठाउन सक्छ, त्यस्ता संस्थाहरूलाई अपवित्र गर्दैन। अब यहाँ त त्यसकारण हाम्रो काम गरिबी हटाउने, देशबाट देशलाई समृद्ध बनाउने यो अभिभारा त छँदैछ। तर त्यसो गर्नका लागि हामीले सँगसँगै बुझ्नुपर्छ कि लोकतान्त्रिक प्रणालीको रक्षा गर्न, लोकतान्त्रिक प्रक्रियाको रक्षा गर्नका लागि त्यस्ता सबै सङ्घ संस्थाहरू आफ्ना थान्कामा बसुन्, जसबाट लोकतन्त्र वास्तविक अर्थमा क्रियाशील हुन सकोस्। त्यसरी मात्रै देश विकास हुन सक्छ। त्यसको उपाय के छ त भन्दा जनताको असाधारण विश्वासबाट हामीले बहुमत प्राप्त गर्नुपर्छ। हामी अल्छी भयौँ भने त, हामी जनताका बिचमा गएनौँ भने, हामीले जनता जगाएनौँ भने, हामीले मजदुर किसान जगाएनौँ भने, हामीले जनताहरूलाई सचेत गराएनौँ भने अरूले अल्प ल्याउन सक्छ।
भ्रमबाट जनतालाई मुक्त गरेनौँ भने अरूले भ्रम त पारिरहन सक्छ। त्यसकारण भ्रमबाट हामीले जनतालाई मुक्त गर्न पर्दछ। जनतालाई भ्रमबाट मुक्त गर्नु। अनेक प्रकारका भ्रमहरू हामी भ्रमबाट मुक्त गर्न जनता कहाँ पुग्न पर्दछ। हाम्रो सक्रियता, त्यसले जनताले चाहेको आज के छ भने हाम्रो सक्रियता, हाम्रो आत्मविश्वास। हामी आत्मविश्वासका साथ जब जनतामा जान्छौँ, सक्रिय हुन्छौँ, जनतालाई सचेत गर्छौँ, सचेत जनतालाई सङ्गठित गर्छौँ, सङ्गठित जनतालाई परिचालित गर्छौँ, त्यसैबाट हामी विजयी हुन्छौँ। आज देशलाई चाहिएको एउटा मात्रै कुरा छ, जम्मा जम्मी एउटा कुरा। पहिलो कुरा अहिले देशलाई चाहिएको एउटा मात्रै कुरा के हो भने एमालेको दिग्विजय। एमालेको विजय चाहिएको छ, अरू केही छैन। एमालेको विजय भएन भने केही पनि हुँदैन। अरूसँग केही छँदै छैन, न गन्तव्य, न बाटो, न दृष्टिकोण, न केही, न प्रतिबद्धता, न सङ्कल्प। अनि यसो च्याखे थापेर जुवामा खालमा बस्छन् नि, खालमा बसेकाहरूका बिचमा उनीहरूले चाहिँ अलिक क्याटक्याटै खेल्छन् मोटामोटी। अनि च्याखेले यसो सानोतिनो रकम स्याहार्छ, यतापट्टि भनेर हाल्छ। यो च्याखे हालेर चाहिँ उसले जित्यो भनेदेखि यसो त्यो च्याखेले पनि जित्ने, गयो भने सुकामोहर गयो, आयो भनेदेखि सुकामोहर गर्दै अलिअलि आउँछ भन्ने। त्यस्तै यो खालका च्याखेहरूको त्यो हारजित पनि खास हुने होइन, तर खिचिखिची चाहिँ रहन्छ। यस चुनावबाट हामीले यी च्याखेहरूलाई पनि आउट गर्छ है। च्याखे यी च्याखे रह्यो भने फेरि गठबन्धन भने एउटा गऱ्यो। लडाइँ नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा छ। आइडियोलोजिकल, वैचारिक अनेक हिसाबको लडाइँ, साङ्गठनिक लडाइँ पनि हाम्रा बिचमा छ। अनि कसैलाई भने जस्तो भएन भनेदेखि पार्टी फोड्यो, अनि गएर एउटाको पुच्छर समात्यो, अनि च्याखे थाल्यो। यो च्याखेहरूलाई चाहिँ नै अन्त्य गर्नुपर्छ यस चुनाव। र हाम्रो मुख्य प्रतिस्पर्धा नेपाली कङ्ग्रेससँग हो। नेपाली कङ्ग्रेससँग जनताका बिचमा जाँदाखेरि के देखाउने, के भन्ने, के गरेँ भन्ने। अहिलेसम्म काङ्ग्रेसले के गर्यो भन्ने, अब के गर्छु भन्ने। अहिलेको सरकार एक खालको नायबीद्वारा चलाइएको निमित्त नायकको सरकार। यो नायबीद्वारा चलिरहेको छ, निमित्त नायकको सरकार। नायक होइन। मैले भने अघि नै यो सरकार आलोचना गर्न पनि लायक रहेन, क्या टिप्पणी गर्न पनि लायक रहेन यो सरकार। जसको हातमा नायबी छ, पर्दा पछाडि छ, के भन्नु। जो अगाडि छ बिचरा अर्काले चलाएको नायबीमा चलाएको छ, के भन्नु, त्यो हालतमा छ। यो साँच्चै यो सरकार कसले चलाएको छ भनेर कसरी भन्न सक्छ अहिले नेपालमा? कसले चलाएको छ, कसले चलाएको छ? भित्रकाले चलाएका छन् कि बाहिरकाले चलाएका छन् कि भित्रैका पर्दा पछाडिकाले चलाएका छन् कि अगाडिकाले? यस्तो स्थितिमा छ। र हामी एउटा निर्णायक हाम्रो विजय यात्रा, यो विजय यात्रा भनेको सधैँ विजय मात्रै, विजयतर्फको यात्रा भनेको उकालो उक्लिँदै मात्रै जाँदैन। कहिले कहिले धक्का पर्छ, कहिले कहिले झट्का लाग्छ, कहिले कहिले के हुन्छ, कहिले कहिले यसो हुँदै नै जाने हो। हाम्रो वर्ग सङ्घर्ष, हाम्रो राजनीतिक सङ्घर्ष, हाम्रो प्रतिद्वन्दिता, हाम्रा वैचारिक लडाइँहरू अथवा हाम्रा विचारका लडाइँहरू, यी निर्वाध एकदम उँभो लागेको लागि मात्रै गर्दैन। तिनीहरूले कहिले कहिले धक्का पनि खान्छ।
यो सङ्घर्षको नियम नै हो। जबसम्म प्रतिक्रियावादी शक्तिहरू समस्या खडा गर्ने सामर्थ्य राख्दछन् तबसम्म समस्या खडा गर्छन्। लामो योजना बनाइकन समस्या खडा गर्छन् प्रतिक्रियावादी शक्तिहरूले। त्यसकारण हामीले ती कुराहरूको सामना गर्नका लागि आफूलाई तयार राख्नुपर्दछ र अगाडि बढ्नुपर्छ। यस प्रदेशमा अहिले मैले भनेका कामहरू गर्न, प्रतिक्रियावादी शक्तिलाई समग्रमा पराजित गर्न हामीले वैचारिक लडाइँ पनि लड्नु परेको छ, प्रचार युद्ध पनि सञ्चालन गर्नु परेको छ। उनीहरूसँग प्रचार सामग्री छ, हामीसँग सामग्री छैन। हामीले भएका सामग्रीहरूलाई प्रयोग गर्ने र आधुनिक प्रविधिको प्रयोग त्यस मार्फत हामीले उछिन्नु पर्नेछ। अर्को, हाम्रो सक्रियताले जनताको बीचमा गएर जनतालाई सम्झाएर हामीले प्रचार युद्ध जित्नु पर्नेछ। एकातिर विकास निर्माणका निम्ति हामीसँग योजना हुनुपर्छ, दृष्टिकोण हुनुपर्छ, हामी विकास यो गर्न सक्छौँ भन्ने कुरा हुनुपर्छ र हामीले कुनै जिम्मा लिएर छोड्दाखेरि यो गरेँ है मैले भन्ने हाम्रो ठाउँ बनाउनुपर्छ। हाम्रा वडा हुन् कि, हाम्रा पालिका हुन् कि, हाम्रा जिल्ला हुन् कि, हाम्रा प्रदेश हुन् कि, हाम्रा विभिन्न आयोजना होस् कि, हामी कहीँ जिम्मा लिन्छौँ भने जहाँसुकै पनि होस् जिम्मा लिएका ठाउँमा, प्रदेश कमिटी होस् कि, साथीहरू प्रदेश कमिटीमा हुनुहुन्छ, प्रदेश कमिटीको सदस्यको हैसियतमा तपाईँहरू कतिको सफल हुन सक्नुहुन्छ? प्रश्न त्यो हो। हामी हरेकले आफ्नो काममा सफल हुनै पर्दछ, असफल हुने हामीलाई छुट छैन। जुन ठाउँमा हामी हुन्छौँ त्यो सफल हुनुपर्छ, जुन काम हामी जिम्मा लिन्छौँ सफल हुनुपर्छ। जुन ठाउँ हामीले यसरी ड्राइभ गर्नु हुँदैन जसले बाटाबाट तल खसोस्, गाडी दुर्घटना हुने गरी, खस्ने गरी, अथवा नदौडिने गरी, अथवा बिग्रिने गरी, अथवा तीव्र गति चलाउन खोज्दाखेरि कन्ट्रोल नहुने गरीको गति कुनै पनि गर्नु हुँदैन भन्ने कुरा हामीले सावधान। हामीलाई चाहिएको सफलता, अत्यन्त सन्तुलित ढङ्गले हामीले सफलतामा पुर्याउनुपर्छ। सफलतामा पुर्याउन हरेक सफल हुनुपर्दछ। तपाईँहरूले आफ्ना ठाउँमा सफल ढङ्गले नेतृत्व गर्नुपर्दछ। सफल ढङ्गले नेतृत्व गर्न योजना, सक्रियता। मैले अस्ति एउटा युट्युब यसो बेलुका देखाएको थिएँ, खोल्दै जाँदाखेरि युट्युब आयो, एउटा शिक्षिका पढाउँदै रहेछन् त्यहाँ, बेलुकाको क्लास रहेछ। अनि उनले भन्दै थिए, मैले दिनभरि तयारी गरेर यो अहिले पाठ्य सामग्री तपाईँहरूलाई जुन म पढाउँदैछु त्यो दिनभरि तयारी गरेर म यहाँ पढाउन आएको छु, पढाउँदैछु। यति स्किलफुल ढङ्गले पढाइराखेका थिइन् उनले। त्यो चाहिँ उनले दिनभरि त्यो बेलुका पढाउनका लागि दिनभरि मेहनत गरेकी छन्, दिनभरि तयार गरेकी छन् र उनसँगको टिमले दिनभरि लगाएर तयार गरेको छ र बेलुकाको कोर्स, बेलुका यो पढाउने, यसरी पढाउने, यसरी बुझाउने भनेर त्यो बुझाउनका लागि चाहिँ उसले त्यो तयार गरेको छ। एउटा टिम लागेको छ, एउटा क्लास लगाएको। अर्थात् हामीले हाम्रो काम गर्दा पनि त्यसै गरी होमवर्क, आफ्नो गृह कार्य, आफ्नो तयारी हामी के गर्छौँ त भन्दा योजना हाम्रो हुनुपर्छ। कताबाट काम थाल्छौँ, कसरी अगाडि बढाउँछौँ, कसरी सम्पन्न गर्दै जान्छौँ र कसरी पुरा गर्छौँ, कति अवधिमा पुरा गर्छौँ, त्यो अवधिलाई कसरी आवधिक टार्गेट हाम्रा के हो, क्षेत्रगत टार्गेट के हो, साङ्गठनिक टार्गेट के हो, प्रशिक्षणगत टार्गेट के हो, जनताका बीचमा जाने टार्गेट के हो, यी सबै कुराहरूको हामीले चाहिँ निश्चित समयावधिभित्र के गर्ने, यो हरेक कमिटीको हरेक साथीहरूको त्यो हुनुपर्दछ र त्यसो गर्दाखेरि मात्रै तपाईँहरू सफल हुन सक्नुहुन्छ। हिँड्दै जाउँ, चल्दै जाउँ भनेर
साथीहरूको यहाँ हात-हातमा नोट कपी नहुन सक्छ, हात-हातमा आइप्याड नहुन सक्छ, हात-हातमा मोबाइलमा नोट गरिराखेर नहुन सक्छ, तर हरेकको कमसेकम घरमा तपाईँहरूको त हात-हातमा नोट कपी त चाहिन्छ नै। तपाईँहरूले स्मरणका लागि पनि नोट गर्नेदेखि लिएर अनि आफ्ना कार्ययोजनाहरू चाहिँ पहिले तयार गर्नुपर्छ लिखित रूपमा। अनि तपाईँले एक हप्ताको कार्ययोजना बनाउनु भयो भने एक हप्तापछि तपाईँले समीक्षा गर्नुपर्छ कि त्यो मैले बनाएको कार्ययोजना पुरा गरेँ गरिनँ, भयो कि भएन, के कारणले भएन, कहाँनिर कमी रह्यो। एक महिनाको टार्गेट तपाईँको छ भने एक महिनामा यति गर्ने छ भने त्यो गर्नु भयो। योजनाबद्ध ढङ्गले हामी अगाडि गयौँ भने हाम्रा विरोधीहरू यसै कहाँ पछाडि छोडिएका छन्, अझै तिनीहरू कहाँ पछाडि छोड्छन्। सफलता मेहनतले प्राप्त हुने। राम्रो खेलाडी, एउटा टेबल टेनिस खेलाडी राम्रो कसरी हुन्छ भने अभ्यास गरेर, एउटा गायक राम्रो गायक, एउटा गायिका राम्रो गायिका कसरी हुन्छ भन्दा उसले अभ्यास गरेर, अभ्यासपछि रियाज गरेर, उसले भोकल ट्रेनिङ, अरू ट्रेनिङ थुप्रै ट्रेनिङहरू हुन्छ, तिनीहरू पछि उसले रियाज कन्टिन्यू गर्नुपर्छ। रियाज कन्टिन्यू भएन भने उसले गाउन सक्दैन, राम्रो गाउन सक्दैन। गाइदिनलाई त के भनौँ, मैले पनि गाइदिन्छु, तर राम्रो गाउने हो भने रियाज निरन्तरको हुनुपर्छ। हाम्रो अभ्यास त्यस्तै हो कामको कि हामीले एकभन्दा अर्को काम, अझ एउटा कामपछि अर्को काम हाम्रो अझ उत्कृष्ट ढङ्गको हुनुपर्छ। त्यस ढङ्गले तयारी गरेर जानुपर्छ। हाम्रो सफलता हाम्रा कमिटीहरू, हाम्रा कमरेडहरूको सफलतामा निर्भर गर्छ। हरेकको सफलता, हाम्रा कमिटीहरू, हरेक कमिटीको सफलता